ल हेर अब आयो होला हैन मेरो स्क्रिन आइरहेछ आवाज सुन्ने छ नि हैन अहिले ल है अब सुरु गरौँ है लेख मैले रेकर्डिङ गर्दै छु ल हेर आज हामीहरूले पढ्ने प्रोजेक्सन हो तिमीहरूले ड्रइङमा प्रोजेक्सन भन्ने कुरा पढ्यौ कि पढेनौ पढिसक्यौ हैन त्यसको म्याथमेटिक्स पार्ट हेर्छौँ है आज हामी तिमीहरूले ड्रइङमा ड्रइङ गरिसक्यौ हो फर्स्ट सेमिस्टर सेकेन्ड सेमिस्टर ड्रइङ पढ्यौ अब कम्प्युटरमा त्यही ड्रइङ गर्नु पर्यो भने कसरी गर्छ भन्ने कुरा पढ्नु पर्यो त्यो चाहिँ हामी के गर्छौँ म्याथमेटिक्स पार्ट हेर्छौँ त्यसको त्यो म्याथमेटिक्स पार्ट चाहिँ हेर्नको लागि थोरै यसको डिटेल प्रोजेक्सन भनेको के हो भन्दाखेरि नर्मल्ली तिमीहरूले अहिले बुझेको भनेको कुनै थ्री डाइमेन्सनल अब्जेक्टलाई 2D मा हैन तिम्रो रियल लाइफ हाम्रो अब्जेक्ट रियल अब्जेक्टहरुलाई चाहिँ कम्प्युटरको प्लेन भनेको दैट इज 2D मा प्लट गर्नु पर्ने हो भने त्यतिखेर हामी के गर्छौं प्रोजेक्सन अप्लाई गर्छौं हैन बाहिर हामीले क्यूब देख्छौं अब क्यूब चाहिँ अब 2D मा हेर्यो भने त लगभग यस्तो मात्रै देखिन्छ तर यसलाई चाहिँ हामीहरूले म्याथमेटिक्स अप्लाई गरेर कुनै सर्ट ट्रिक अप्लाई गरेर चाहिँ प्लट गर्यौं भने 2D मा प्लट गर्यो भने यो के गर्छ 3D अब्जेक्ट जस्तो देखिन्छ यो भनेको के हो प्रोजेक्सन हो यसलाई हामी के भन्छौं प्रोजेक्सन भनेपछि नर्मल्ली प्रोजेक्सन अब n डाइमेन्सनलाई लेस देन n डाइमेन्सनल प्रोजेक्सन गर्ने भन्छौं हाम्रो 3D टु 2D चाहिँ एक्जाम्पल हो तिमीहरूले पढेको 3D बाट 2D मा लाने चाहिँ सिम्पल एक्जाम्पल छ प्रोजेक्सन हो नर्मली हामी के गर्छौं भने n डाइमेन्सनल अब्जेक्टलाई लेस देन n मा हामी के गर्छौं कन्भर्ट गर्ने सिस्टम फेनोमेना भनेको चाहिँ के हो हामीलाई प्रोजेक्सन भन्छौं यो तिमीहरूले पढिसकेको कुरा है प्रोजेक्सन भनेको के हो लेस देन n हो नर्मली प्रोजेक्सन दुई प्रकारको हुन्छ तिमीहरूले पढेको प्यारालल प्रोजेक्सन र पर्सपेक्टिभ प्रोजेक्सन है ल तिमीहरू कसैलाई थाहा छ नि प्यारालल प्रोजेक्सन भनेको के हो भन त मलाई प्यारालल प्रोजेक्सन र पर्सपेक्टिभ प्रोजेक्सन भन्छौं हामी भन ल मलाई के हो कसैलाई थाहा छ भने भन पर्सपेक्टिभ प्रोजेक्सन भन ल प्यारालल प्रोजेक्सन भनेको थाहा छ तिमीहरूलाई कसैलाई कोही बोल्दैनौ के कसैलाई थाहा छैन एक्युरेट भ्यू आउनेलाई प्यारालल भन्छ एक्युरेट भ्यू आउनेलाई प्यारालल भन्छ र सबै साइडको प्लेनमा प्रोजेक्ट गर्ने एक्ज्याक्ट भ्यू प्लेनमा परपेन्डिकुलरली प्रेजेन्ट गर्यो भने त्यो के हो प्यारालल प्रोजेक्सन है तिम्रो जहिले पनि प्रोजेक्सन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भ्यू प्लेनमा अलोङ द प्यारालल एक्सिस हुन्छ प्यारालल लाइनसँग हामीहरूले गर्छौं नर्मल्ली प्यारालल प्रोजेक्सन दुई प्रकारको हुन्छ एउटा अर्थोग्राफिक प्रोजेक्सन जस्तै मानौ यो भ्यू प्लेन भयो भने चाहिँ यो भ्यू प्लेन भयो भने यो भ्यू प्लेनलाई परपेन्डिकुलर पारेर हेर्यौ भने चाहिँ यो के हो अर्थोग्राफिक प्रोजेक्सन हो यो के हुनु पर्यो परपेन्डिकुलर हुनु पर्यो हैन तर यो भ्यू प्लेन छ यसलाई सर्टेन डिग्रीमा हेर्यौ हैन भ्यू प्लेनसँग सर्टेन डिग्री थीटा बनाएर हेर्यौ भने चाहिँ यो के हो अब्लिक प्रोजेक्सन अब्लिक प्रोजेक्सन यो तिमीहरूले दुईटा प्यारालल यो जुन परपेन्डिकुलर टु द भ्यू प्लेन भनेको अर्थोग्राफिक प्रोजेक्सन हो तिमीहरूले अर्थोग्राफिक प्रोजेक्सन भनेर पढ्यौ होला हैन र अब्लिक प्रोजेक्सन भनेको चाहिँ तिमीले पढ्यौ अब्लिक प्रोजेक्सन भनेर नि पढ्यौ जसमा चाहिँ के गर्छौ हामीले फर्स्ट सेमिस्टरमा पढ्दाखेरि चाहिँ अब्लिक प्रोजेक्सनको तिमीले अब्जेक्ट बनाउँछौ हैन नर्मली मैले यो ट्युब बनाए नि यो पनि के अब्लिक प्रोजेक्सन हो हामी के गरेर बनाउँछौ सर्टेन एंगलमा हेरेको सर्टेन डिग्रीमा हेरेको भएर मैले के बनाउँछु बनाइरहेको छु यो के हो अब्लिक प्रोजेक्सन भयो सर्टेन एंगलमा हेरेर बनाएको भनेपछि दुईटा के हुन्छ प्यारालल प्रोजेक्सन हुन्छ अर्थोग्राफिकको एक्जाम्पल तिमीले के पढ्यौ भने त अर्थोग्राफिक अनुसार पढेको कुरा के हो तिमीले पढेको भन अर्थोग्राफिक प्रोजेक्सन अनुसार तिमीले के पढ्यौ भन त ल आइसोमेट्रिक एक्ज्याक्टली आइसोमेट्रिक भ्यू है आइसोमेट्रिक भ्यू भनेको के थियो कुनै पनि एउटा अब्जेक्टलाई साइडबाट हेर्दा के देखिन्छ
प्लानबाट हेर्दा के देखिन्छ र फ्रन्टबाट हेर्दा के हुन्छ। यो तीनटाको भ्यू जोड्यो भने तिमीले के गर्छौ एउटा अब्जेक्ट भन्न सक्छौ। यसलाई हामी के भन्छौँ आइसोमेट्रिक भ्यू। साइड भ्यू, टप भ्यू र फ्रन्ट भ्यू। आइसोमेट्रिक भ्यू चाहिँ वान अफ द कमन मेथड्स अफ आइसोमेट्रिक भ्यू भनेको सरी अर्थोग्राफिक प्रोजेक्सन भनेको आइसोमेट्रिक भ्यू भनेर पढिसक्यो है तिमीले। आइसोमेट्रिक भ्यू भनेर पढाएको छौ यी आइसोमेट्रिक प्रोजेक्सन हैन। नर्मली एउटा कुनै पनि अर्थोग्राफिक प्रोजेक्सन अन्तर्गत एकै पटकमा एउटा भन्दा बढी भ्यूहरू देखियो भने चाहिँ त्यसलाई एक्जोनोमेट्रिक अर्थोग्राफिक प्रोजेक्सन भन्छौ। तिमीले यो चाहिँ पढेनौ हैन। तर हामीले हेरेको सबभन्दा बढी सरी यो यसमा चाहिँ के गर्छौ भन्दाखेरि चाहिँ एक्जोनोमेट्रिक भ्यू अन्तर्गतको एउटा चाहिँ के पढ्यौ तिमीले आइसोमेट्रिक भ्यू, जसमा चाहिँ हामीले हेर्दा टप भ्यू, साइड भ्यू र फ्रन्ट भ्यू हामीले के गरिरहेका छौँ प्लट गरिरहेका छौँ। टप भ्यू एउटा अब्जेक्टलाई फ्रन्टबाट हेर्दा कस्तो देखिन्छ, साइडबाट हेर्दा कस्तो देखिन्छ र टपबाट कस्तो देखिन्छ भन्ने कुरा चाहिँ हामीले के पढिरहेका छौँ। यस्तोलाई हामी के भन्छौँ आइसोमेट्रिक भ्यू। तिमीहरूले पढेको कुरा है हेर त यही पढाएको थियो भने तिमीहरूले प्लान भ्यू, साइड भ्यू र फ्रन्ट भ्यू भनेर पढाएको थियो होइन र। ठिक छ। अब हेर यो अर्थोग्राफिक प्यारलल प्रोजेक्सन अन्तर्गत छौँ अब हामी है। जस्तै सिम्पल यो म्याथमेटिकली कसरी बनाउँछौ भन्दाखेरि तिमीलाई मानौँ यसको तिमीहरूले अर्थोग्राफिक प्रोजेक्सन गर्नु पर्यो भने मलाई एउटा सबैले सिम्पल एन्सर देऊ त। मैले एउटा बललाई अर्थोग्राफिक प्रोजेक्सन गरे भ्यू प्लेनमा भने के देखिन्छ ल भन कसले भन्छ मलाई। मैले अर्थोग्राफिक प्रोजेक्ट एउटा भ्यू प्लेनमा गरे भने के देखिन्छ एउटा स्पियर उतलाई फुटबललाई ल भन सर्कल। एक्ज्याक्टली भेरी गुड हैन। भनेपछि के देखिन्छ हेर त भनेपछि यदि योलाई अर्थोग्राफिक प्रोजेक्सन भने म यहाँबाट हेरिरहेको छु है। मैले यहाँबाट के भइरहेछ मैले यहाँबाट हेरिरहेको छु भने मैले यो पार्ट मात्रै देख्छु हैन। यो क्युबको पार्ट के देख्छु एउटा सर्कल स्क्वायर मात्रै देख्छु। हाम्रो भ्यू प्लेन के छ यस्तो छ हैन। भ्यू बाङ्गो जस्तो देखियो है यो भ्यू प्लेन हो। भनेपछि चाहिँ के देख्नु पर्यो यो पार्ट रेक्टेङ्गल मात्रै देख्छु मैले। सरी रेक्टेङ्गल स्क्वायर जे भन हैन। भनेपछि हेर त यो रेक्टेङ्गल देख्नु भनेको यसको एक्स र वाइ कोअर्डिनेट देख्छु मैले। जेड कोअर्डिनेट देख्छु त देख्दिनँ। एक्स र वाइ कोअर्डिनेटमा केही चेन्ज हुन्छ ल मलाई भन त। अब यहाँ अर्को तरिकाले बनाउँ तिमीहरूलाई बुझ्न गाह्रो भयो भने सिम्पल रूपमा यो अब यसरी बनाउँदा चाहिँ अलिक गाह्रो जस्तो देखिन्छ। यहाँ राम्रो बनेन होइन। र पनि अब यसमा हेर त यसको मैले यसरी यो जेड एक्सिस हो होइन। यो वाइ एक्सिस यो एक्स एक्सिस भनेपछि हाम्रो भ्यू प्लेन चाहिँ जेड एक्सिस अन्तर्गत राख्छ जहिले पनि। भ्यू प्लेनलाई भनेको चाहिँ जेड एक्सिसको एलङमा राख्छौँ जहिले पनि हामी। एक्स वाइ प्लेनमा प्रोजेक्ट गर्छौँ भनेपछि एक्स वाइ प्लेनमा प्रोजेक्ट गर्नु पर्यो भने एक्स र वाइ कोअर्डिनेट के हुन्छ एज इट इज रहन्छ। तर त्यसको जेड कोअर्डिनेट देख्छु हुन्छ त हाम्रो भन त। अब यसलाई गर्दाखेरि यो भ्यू प्लेन भन्दा यो कति यता छ भन्ने कुरा त हामीलाई यो प्रोजेक्टेड प्लेनमा थाहा हुन्छ त थाहा हुँदैन। हामीलाई के मात्रै थाहा हुन्छ एक्स र वाइ कोअर्डिनेट भन्दा एक्सपी बराबर ओरिजिनल कोअर्डिनेट अफ एक्स हुन्छ। वाइपी बराबर प्रोजेक्ट वाइपी भनेको प्रोजेक्टेड है भनेको ओरिजिनल कोअर्डिनेट भनेपछि जेड चाहिँ हामीलाई थाहा हुँदैन। जेड चाहिँ के भन्छ डेप्थ क्याल्कुलेसनको लागि हामीले प्रिजर्भ गरेर राख्छौँ। अर्थोग्राफिक प्यारलल प्रोजेक्सनमा रियल अब्जेक्टको एक्स वाइ कोअर्डिनेट जे छ भ्यू प्लेनमा त्यही प्रोजेक्ट हुन्छ। जेड चाहिँ हाम्रो कहीँ पनि प्रोजेक्ट हुँदैन किनभने हामी भ्यू प्लेन के राख्छौँ एक्स वाइ प्लेनसँग प्यारलल बनाएर राख्छौँ भनेको त्यो कहाँ हुन्छ जेड एक्सिसको एक्रसमा हुन्छ। त्यस कारणले जेड भ्यालु चाहिँ हामी के गर्छौँ देख्दैनौँ है। यो तिमीहरूलाई थाहा छ नि यति कुरा छ कि छैन भन त मलाई है। यति कुरा थाहा छ है तिमीहरूलाई भनेपछि सिम्पल हेर त्यही कुरालाई अघि मैले खोजेको कुरा
y एक्सिस भयो, यो y एक्सिस, यो z एक्सिस, यो x एक्सिस, a क्रस द z एक्सिस भनेपछि त कुनै पनि एउटा स्पेसमा भएको पोइन्टलाई, यो पोइन्टलाई स्पेसमा भएको पोइन्टलाई चाहिँ तिमीले एक्सवाई प्लेनमा प्रोजेक्ट गर्यौ भने यो पोइन्ट चाहिँ स्पेसमा सर तपाईको आवाजै बुझिएन। तर एकदम हैन सर आवाज आवाज नै बुझेन सर। आवाज नेटवर्क क्वालिटी ब्याड भनिरहेको छ केटा हो, के गर्ने अब यसलाई। एक्सवाई प्लेनबाट के भन्नु है केही बुझेन। ल ठीक छ पख। नेटवर्क ब्याड क्वालिटी आइरहेको छ, अहिले चाहिँ आएको छैन। अहिले सुनिया छ? अहिले ठिक छ। अहिले ठिक छ है। ल हेर त सिम्पल रूपमा हेरौँ है। ल हेर मैले तिमीलाई त्यही बुझ्न खोजेँ। यो एउटा हो है, फेरि गयो। अहिले त त्यस्तो देखाएको छैन, यो त ठिकै देखाएको छ, ब्याड क्वालिटी त देखाएको छैन। सुनिरहेछ। ल ल है तिमीले अब सिम्पल फेरि एक्जाम्पल तिमीले बुझ्नुपर्ने कुरा हो। यो चाहिँ y एक्सिस हो, यो एक्सिस मानौँ, यो z एक्सिस माने मैले हेर यहाँ यो y एक्सिसलाई हामीले यसरी मान्यौँ y एक्सिस, यो x एक्सिस, तर हामीले के मान्यौँ z एक्सिस। ल स्पेसमा पोइन्टलाई चाहिँ मैले के गर्ने, अब हाम्रो भ्यू प्लेन चाहिँ कहाँ राख्छौँ भन्दाखेरि चाहिँ जेड एक्सिसमा राख्छौँ हामीहरूले। भ्यू प्लेन कहाँ राख्छौँ हामीहरूले? सर आवाज आएन के राम्ररी। सर आवाज काटेर आइराछ। भ्यू फेरि काटेन। बोलेको बुझ्दैन। पीडीएफ शेयर गर्दा यतिकै काटेर आउँछ सर। के गर्ने केटा हो? अहिले बोलेको पनि बुझ्दैन सर। केही पनि बुझिएन के सर। अब के गर्ने हो, के भयो? लिङ्कलाई फोन हानेर भन्न पर्ने भयो सरले। के भइरहेछ आजकल? नेट वर्ड लिङ्कको नेट होइन यो। अरुण के सिक्वेन्स चल्नु छ नेट। यो टिम्सले पनि बेला बेला तनाव दिन्छ। साउन्ड क्लिपिङ भयो सर। अझै आइ बुझिरहेको छैन है। बुझ्यो छैन सर। तिमीहरूकोतिर चाहिँ नेटवर्क क्वालिटी ठिक छ? सर ठिक छ के रे। छैन अहिले चाहिँ सुन्ने छ। अहिले भन्न लाउँदा अहिले आयो आएछ नि सर। स्लाइड शेयर गरेपछि चल्दैन। फेरि नेटवर्क अहिले नै आएको छैन सर खासै राम्रो क्वालिटी नै त्यहाँ ब्याड क्वालिटी आइरहेछ। तिमीहरूको स्क्रिनमा ब्याड क्वालिटी भनेको मेसेज देखिएको छैन? आउँदै हट्दैछ कि 2-4 मिनट पछि त। हाम्रोमा त आएको छैन सर। सर यो क्वार्टरको नेट हो। क्वार्टरको नेट हो। अरू सरहरुको त चलिरहेको हुन्छ, बुझिरहेको हुन्छ सर। हो यहाँ मेरोमा मात्रै कसरी आएन त नि? यो किन यस्तो ब्याड क्वालिटी देखायो त? अहिले सुनिरहेछ? अहिले ठिक छ सर। अलि ठिक छ। अहिले ठिक छ भन्नु त मलाई। ल अहिले त सुनिरहेछ सर। ल सुरु गरौँ। ल है ल हेर मैले तिमीलाई एउटा एक्सिस बनाइरहेको थिएँ।
एक्स एक्सिस वाइ एक्सिस र जेड एक्सिस हामीलाई कुनै पनि अर्थोग्राफिक प्रोजेक्सन अन्तर्गत हेर्दैछौँ हामी। यो वाइ एक्सिस, यो एक्स एक्सिस, यो हाम्रो जेड एक्सिस हैन। अब एउटा भ्यू प्लेन बनायौँ हामीहरूले। भ्यू प्लेन जहिले पनि हामी के राख्छौँ, ए क्रस जेड एक्सिस राख्छौँ हामीहरूले हैन। ए क्रस द जेड एक्सिस राख्छौँ भनेपछि एउटा भ्यू प्लेन भयो। यो कुनै पनि एउटा स्पेसमा यो पोइन्ट छ भने यो पोइन्टलाई मैले के गर्नु, भ्यू प्लेनमा प्लट गर्नु पर्यो। अनि यो पोइन्ट हेर त, यो स्पेसमा भएको पोइन्टको कोर्डिनेट चाहिँ के हुन्छ, एक्स एक्सिस, वाइ एक्सिस र जेड एक्सिस हुन्छ। सरी, एक्स वाइ जेड कम्पोनेन्ट हुन्छ। र यो पोइन्ट यहाँ प्रोजेक्सन भ्यू प्लेनमा भ्यू प्लेन भनेको के हो, प्यारलल टु एक्स वाइ एक्सिस हुन्छ। यो चाहिँ हाम्रो के हो, भ्यू प्लेन हो हैन। भ्यू प्लेन हो। भ्यू प्लेन भनेपछि यो भ्यू प्लेनमा पर्दाखेरि चाहिँ जेडको कम्पोनेन्ट के हुन्छ, 0 हुन्छ। एक्स कमा वाइ मात्रै, एक्स कमा वाइ मात्रै हुन्छ है। भनेपछि सिम्पल रूपमा हामीले के ठान्नु पर्यो, अर्थोग्राफिक प्रोजेक्सनलाई प्रोजेक्ट गर्ने हो भने हामीले कि फ्रन्ट भ्यू देख्छौँ कि साइड भ्यू, जताबाट हेर त्यही भ्यू मात्रै देख्छौँ। त्यसकारण त्यसको डेप्थ इन्फर्मेसन हुँदैन हामीसँग। भनेपछि सिम्पली एक्सपी बराबर के हुन्छ, एक्स हुन्छ, वाइपी बराबर के हुन्छ, वाइ हुन्छ है। यति मात्रै कुरो बुझ्नु पर्यो हामीहरूले। एक्सपी भनेको प्रोजेक्टेड पार्ट अफ एक्स हो, वाइपी भनेको प्रोजेक्टेड कोर्डिनेट अफ द वाइ। भनेपछि एक्सपी र वाइमा को एक्सको पार्ट एक्सपी हुन्छ, एक्स र वाइ चेन्ज हुँदैन, एज इट इज हुन्छ। किन भन्दाखेरि हाम्रो जेड पार्ट चाहिँ हुँदैन, एक्स वाइ एज इट इज हुन्छ। किन भन्दा हाम्रो भ्यू प्लेनमा हेर्ने एङ्गल चाहिँ एक्सिस के छ, प्यारलल टु द भ्यू प्लेन छ हैन। हेरेर चाहिँ परपेन्डिकुलर टु द भ्यू प्लेन तरिकाले हेरिरहेको छौँ। यसरी के गर्छ, अर्थोग्राफिक प्रोजेक्सनले काम गर्छ। यो तिमीहरूले पढेको कुरा हो। अब यसमा अर्को एउटा छ, अब्लिक प्रोजेक्सन। सबैले सुनिरहेछ नि हैन। सुनिरहेछ नि हैन तिमीहरूले? सुन्दैन सर, सुन्दैन। केही नि बुझिएन के सर? सर। अब्लिक प्रोजेक्सनमा हेर है। अब्लिक प्रोजेक्सन भन्ने बित्तिकै के गर्नु पर्यो, सिम्पल एक्जाम्पल तिमीहरू सम्झ है। तिमीहरू गएको कुरा तिमीहरू यही प्रिन्सिपल अपनाएको थियो। सर काटिरहेको आवाज। काटिएर आउँछ सर। तिमीहरूले बोलेकै मैले बुझिरहेको छैन भनेपछि पक्कै पनि ब्याड क्वालिटी नै छ। नेटवर्क ब्याड क्वालिटी आइरहेछ। अहिले कस्तो छ, आवाज आइरहेको छ कि छैन? आवाज चाहिँ आज किन नेट यति डिस्टर्ब त कहिले हुन्न थियो। अहिले सुनिया छ कि? के छ केटा, खोइ नेट मैले बोले सुनिरहेछ? सर आज यो नेटै बुझ्छ, हजुरको स्लो रहेछ सर। आजलाई यति गरेर म केही नि बुझिएन सर। त्यसै नबुझी के भन्नु। को बोलिरहेको छ केटो? को सागर सागर ढकाल हो? हजुर। यसलाई पढ्न मन छैन क्या? भन्यो कि सर, तर बुझ्दै बुझेन केही नि। हेर बोलेको कसरी बोल्छ। ठिक छ, अब आएन भने छोडौँ होला, टेन्सन नलिऊ। सर हामीले पठाएको मेसेज आयो कि न हेर्नु त।
त्यही आज पढाएको मजाले केही बुझेको छैन सर। सागर कसले सचिन गिरीले लेखेको हो? यही मेसेज हो कि अरू मेसेज? मेरो डेस्कटप सेयर भएको छैन हैन तिमीहरुकोमा? यही हो सर, यहाँसम्म त आइरहेछ। आज यति धेरै डिस्टर्ब हुनु पनि रिजन नै बुझिन मैले। इनसाइड त लोड भएको छैन है। दस 38 भइसक्यो। के छ आवाज आइरहेछ अहिले? अहिले आछ सर अहिले त। सुरु गरौँ अब एकछिन। अहिले आएको के अब पनि फेरि डिस्टर्ब भएछ भने छोडिदिउँला आजलाई है। अनि ठिक छ? ल अब आवाज बुझिएन भने अनि बन्द म आजलाई छोडिदिएँ, अर्को नेक्स्ट विक पढौँला। ल है, तिमीहरू अब्लिक प्रोजेक्सन्स तिमीहरूले पढिसकेको छौ। तिमीहरूले क्लासमा ड्रइङ गर्दाखेरि कसरी गरेको थियो भन्ने कुरा सानो एक्जाम्पल भन्छु म, अनि तिमीहरूलाई अझ क्लियर हुन्छ हेर है। वाइ एक्सिस भयो हैन, यो एक्स एक्सिस र यो तिम्रो जेड एक्सिस। ल है, तीनटा एक्सिस बनाइसकेपछि तिमीले चलाउने बेलामा कहिले पनि बनाउने बेला के गरेर बनाएको थियौ भन्दाखेरि चाहिँ कुनै पनि एउटा लाइन चाहिँ एक्सिस एक्स एक्सिससँग सर्टेन डिग्री एंगल चाहिँ बनाएर सर्टेन 5 बाट 30 डिग्री अथवा 45 डिग्री एउटा बनाउँथ्यौ र यहाँ बसेर तिमीले के बनाउँथ्यौ? अब्जेक्टहरु बनाउँथ्यौ हैन? हो, यहाँबाट बनाएर यसरी तिमीले के गर्थ्यौ? अब्जेक्टहरु बनाएर चाहिँ तिमीले बनाउँथ्यौ कि बनाउँदैन थियौ? हो, यो एंगल भने चाहिँ अब यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तिमीले सिम्पल यही चाहिँ तिमीले सर्टेन यहाँ 5 बराबर कि 30 डिग्रीको लाइन तान्थ्यौ कि 45 डिग्रीको तान्थ्यौ। हो, यो एंगल चाहिँ तिमीले आफ्नो इच्छा अनुसार तान्थ्यौ। 30 मा बनाए पनि हुन्थ्यो, 45 मा बनाए पनि हुन्थ्यो, जे बनाए पनि। यसै तिमीले के गर्थ्यौ? अब्लिक प्रोजेक्सन बनाइरहेको हुन्थ्यौ। भनेपछि कुनै पनि सर्टेन एंगलमा हेरेर बनाउने हामीलाई बनाउनु पर्यो भने चाहिँ हामी के भन्छौँ त्यसलाई? अब्लिक प्रोजेक्सन है। तिमीले बनाएको सर्टेन एंगलमा बनाएको चिजलाई चाहिँ हामी के भन्छौँ? अब्लिक प्रोजेक्सन। अहिले त आइरहेछ छैन भन है। हो, भनेपछि सर्टेन एंगलमा आएको चिजलाई चाहिँ हामी के भन्छौँ? अब्लिक प्रोजेक्सन है। भने बनाएर एउटा क्यूब जस्तो बनाउन खोजेको, क्यूब नभएर कुनै पनि एउटा सोलिड अब्जेक्ट भन्छ, सकिहाल्यो जे भए पनि। भनेपछि यो चाहिँ भनेको के हो? अब्लिक प्रोजेक्सन। सर्टेन डिग्रीमा हेरिरहेको छौँ भनेको हामीले केमा गरिरहेको छौँ? सर्टेन डिग्रीमा हेरिरहेको छौँ हैन? अब तिमीले जेड एक्सिससँग प्यारलल गरेर हेर्छौ यसरी। बनाउँदा राम्रो नबन्ला, तिमीले बनाउने मेथड चाहिँ यही हो के? हेर त, यसरी तिमीले बनायो भने चाहिँ यो चाहिँ के बनिरहेको हुन्छ? अब्जेक्ट जस्तो बनिरहेको हुन्छ। हो, यसरी बनाउने एंगल चाहिँ के हो? अब्लिक प्रोजेक्सन। ठीक छ? यो भनेको त बुझ्यौ नि हैन तिमीले? अब्लिक भनेको के हो? अब यसमा हेर है, मेन कुरो यसको मेन कुरो त बुझ्यौ है तिमीले? अब्लिक भनेको के भनेर त्यो म्याथ ड्रइङमा पढ्न पनि पढाएको थियौ र पनि मैले। अहिले आवाज आछ छैन भन है मलाई? अहिले आवाज आइरहेछ? आइरहेछ सर। आछ सर। आछ सर आछ। ल अब एकछिन यो अब्लिक पढ्यो भने नि छोडिदिउँला, अनि भएन भने। ल हेर, अब यसमा हेर त, सिम्पल। अब हेर है, मैले यसमै बनाइदिएँ, केही फरक भएन। यो हाम्रो वाइ एक्सिस हैन, यो एक्स एक्सिस हो, यो जेड एक्सिस। ठीक छ? यो चाहिँ हाम्रो भ्यू प्लेन वाइ एक्सिससँग प्यारलल, वाइ एक्सिससँग प्यारलल हुनु पर्यो। बनाउँदा अब म अर्कै बनाएर देखाइन्छु, त्यहाँ कन्फ्युजन होला जस्तो लाग्छ मलाई हैन? यो चाहिँ हाम्रो वाइ एक्सिस, एक्स एक्सिस, यो जेड एक्सिस हैन? भनेपछि अब हेर त, भ्यू प्लेन बनाउँदा चाहिँ हामी के गर्छौँ? परपेन्डिकुलर जेड एक्सिसमा हामी एक क्रस द जेड एक्सिस, जहिले पनि भ्यू प्लेन कहाँ राख्छौँ हामी? एक क्रस द जेड एक्सिस। भनेपछि हामीले के राख्नु पर्यो? भ्यू प्लेनलाई एक क्रस द जेड एक्सिस। हेर यहाँ, यो चाहिँ हाम्रो के हो? भ्यू प्लेन।
अब तिमीले कुनै पनि एउटा पोइन्ट चाहिँ यहाँनिर ल्याऊ स्पेसमा लिएको छौ यो पार्ट चाहिँ के हो एक्स पार्ट वाई कोर्डिनेट र जेड कोर्डिनेट कुनै पनि पोइन्टको एउटा पोइन्टलाई गरेपछि अब्जेक्टलाई सबै कुरा ट्रान्सफर गर्न सक्छौँ यो भ्यू प्लेनमा गइसकेपछि हेर त पहिला हाम्रो यसको दुईटा कोर्डिनेट यसलाई सिधै अब्लिक प्रोजेक्सन भन्दा पहिला अर्थोग्राफिक प्रोजेक्सन गरेर हेर अर्थोग्राफिक प्रोजेक्सन गर्यो भने यो पोइन्ट यहाँनिर आएर बनाऊ हेर यहाँ हो अर्थोग्राफिक प्रोजेक्सन गर्यो भने चाहिँ यहाँनिर आएर बनाइ होइन यहाँ आएर बनाऊ यो पोइन्ट भनेको चाहिँ एक्स वाई भयो भनेपछि एक्स र वाई जे छ त्यही नै हुन्छ अर्थोग्राफिक प्रोजेक्सनमा चाहिँ तर अब्लिक प्रोजेक्सन हुने बित्तिकै अघि भर्खर हामीले भनेको थियौँ एक्स एक्सिससँग प्यारलल हुने गरी सर्टेन डिग्री हाम्रो एक्स एक्सिसमा के गर्छौँ सर्टेन डिग्री बनाइरहेको योसँग सर्टेन डिग्री भनेपछि मानौँ यहाँनिर आयो अर्को पोइन्ट भनेपछि यो चाहिँ के हो प्रोजेक्टेड पार्ट हो यो पोइन्ट चाहिँ के हो प्रोजेक्टेड है यो चाहिँ फाइ हो यो चाहिँ के हो फाइ हो भनेपछि यो पार्ट चाहिँ के हो भन्दाखेरि चाहिँ यो पोइन्ट चाहिँ के हो एक्सपी वाइपी अब्लिकमा सर्टेन डिग्रीमा हेरेको कोर्डिनेट चाहिँ के हो एक्सपी वाइपी ल हेर यहाँ यो एक्स वाई भनेको अर्थोग्राफिक प्रोजेक्सन यो भनेको अब्लिक प्रोजेक्सन यो बिचको डिस्टेन्स छ नि यो रातो लाइनले मैले जोडेँ यसलाई मैले के हो यल माने ल मलाई कसैले भनिदेऊ त कोही एकजनाले कसैले कतिको बुझेको छ यो पोइन्टबाट यो पार्ट भनेको चाहिँ के हो यो मैले वाइले डट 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 गरेको लेन्थ चाहिँ के हो ल भन त मलाई यो लेन्थ चाहिँ के हो यो लेन्थले के डिटरमाइन गर्छ यो पोइन्टदेखि यहाँसम्मको पोइन्टले के डिटरमाइन गर्छ यो डट डट गरेको वाइले यसले के जनाउँछ भन त यो बिचको एङ्गललाई के मान्यौँ अल्फा यो बिचको एङ्गललाई के मान्यौँ अल्फा है ल भन के जनाउँछ यो भनेको जेड हो कि होइन हेर त जेड थियो सर्टेन एङ्गलमा हेरेर चाहिँ जेड थियो है यो ठिक छ हो यो बिचको यो एक्चुअली परपेन्डिकुलर डिस्टेन्स हो त्यो हेर्दा चाहिँ यहाँ देखेको तर एक्चुअल डिस्टेन्स चाहिँ जेड भनेको यो भन्दा पनि यो पार्ट चाहिँ हाम्रो जेड हो होइन परपेन्डिकुलर यो पार्ट चाहिँ हाम्रो के हो जेड हो है किन त्यो पोइन्ट एन्डबाट भ्यू प्लेनसम्मको डिस्टेन्स चाहिँ के हो जेड हो भनेपछि अब हामीहरूलाई यही कोर्डिनेटबाट हेर त यो एक्स वाई भनेको चाहिँ अघि भर्खर यो अर्थोग्राफिक प्रोजेक्सन पोइन्टको अर्थोग्राफिक प्रोजेक्सन एक्स वाई हो रियल पोइन्ट हो एक्सपी वाई यो अब्लिक प्रोजेक्सन हो भनेपछि रियल अब तिमीलाई यो मैले तिमीले यसरी विचार गरेर आफ्नो पोइन्टलाई विचार गरेर अथवा कसरी सोच भने तिम्रो अगाडि रुममा वाइ एक्सिस मान एकतिर एउटा लाइनलाई जेड एक्सिस मान अर्को लाइनलाई एक्स एक्सिस मान र आफ्नो अगाडि कुनै एउटा मोबाइल राख होइन एक्स वाई प्लेनलाई जसलाई एक्स वाईमा त्यहाँ मोबाइललाई एक्स वाई कोर्डिनेटमा प्रोजेक्ट गरेर हेर त तिम्रो मोबाइलको फ्रन्ट पार्ट चाहिँ सिधै प्रोजेक्ट हुन्छ तर त्यो बिचको मोबाइलदेखि त्यो वालसम्मको ग्याप चाहिँ जेड हो कि होइन सिधा हेऱ्यौ भने जेड सिधै देखिन्छ तर 30 डिग्रीमा हेऱ्यौ भने मोबाइल अलिक पर गरेर देखिन्छ एक्स वाईको भनेपछि त्यो बिचको ग्याप भनेको चाहिँ लेन्थ हो त्यो यल हो त्यो चाहिँ अलिक पर देखिने भनेको बिचको ग्याप तिमीले पर्पेन्डिकुलरली हेऱ्यौ यो मोबाइललाई पर्पेन्डिकुलर हेऱ्यौ भने यहाँ देखिन्छ यो पार्ट तर यहाँ चाहिँ 30 डिग्रीमा यसरी गरेर हेऱ्यौ भने चाहिँ मोबाइल के गर्छ यहाँबाट हेर्दा अलिक पर सर्छ यहाँ सर्छ भनेपछि यो सिधा हेरेको पार्ट चाहिँ मोबाइलको कोर्डिनेट हो एक्स वाई हो होइन यो सरेको पार्ट चाहिँ के सरी यो चाहिँ के हो प्रोजेक्टेड हो भनेको अब्लिक प्रोजेक्टेड हो यो वाइपी भयो भनेपछि यो कति डिग्रीमा हेरेको छौँ भन्दाखेरि चाहिँ हामीले यो एङ्गल चाहिँ कति छ फाइ छ फाइ भनेको कि 30 हुन्छ कि 45 हुन्छ एभरेज स्ट्यान्डर्ड जति पनि हुनसक्छ हुन त भनेपछि अब यो कोर्डिनेट कति हुने हो भन्दाखेरि चाहिँ यो पार्ट यहाँसम्मको डिस्टेन्स चाहियो हामीहरूलाई भनेपछि यो निकाल्नु पर्यो यो चाहिँ हामीहरूले के मानेछ मैले यल भनेपछि यदि एक्स थाहा छ भने एक्सपी वाइपी कति हुन्छ एक्सपी भनेको चाहिँ कति हुन्छ सिम्पल रूपमा एक्स प्लस कति हुन्छ भन त यल कस फाइ हुन्छ तिमीले पढिसक्यो यो त होइन म्याथमेटिकली हेर्दैछु हामी हो त्यो ड्रइङमा तिमीले पढ्यौ वाइपी भनेको तिमीले कम्प्युटरमा क्युब प्रोजेक्ट गर्नुपर्ने यसरी गर्नुपर्छ है वाइ प्लस यल साइन फाइ हुन्छ हो साइन फाइ हुन्छ यसरी अब हेर त यसरी हामी एक्सपी र वाइपी को भ्यालु निकाल्छौँ एक्सपी वाइपी निकालिसकेपछि जेडको क्यालकुलेसन भनेको अब कहाँ आउँछ जेडको अब जेडसँगको सम्बन्ध कति टाढा जाने भनेर कति परबाट हेरेको छौ भनेको कुरा देखाउँछ अब जेडसँगको सम्बन्ध निकाल्नु पर्यो है हामीहरूले ठिक छ यति कुरा बुझेन ल भन मलाई यो तिमीले पढेको कुरा है यो
ड्रइङमा अहिले आछ छैन भन त ल अहिले तिमीहरूले बोल्दैनौ कि मैले नबुझेको ल भन यो कुरा निकालिसक्यो है मैले भनेको कुरा लेखिसक्यो अब यहाँ हेरौँ त अब अहिलेको फिगरमा हेर ल हेर त यो फिगरमा हेर मैले यही देखाइदिएँ यो पार्ट भनेको के हो यहाँदेखि योसम्मको लेन्थ भनेको जेठ हो हैन यो पार्ट के हो यल हो यो पार्ट के हो अल्फा हो भनेपछि टेन अल्फा बराबर कति हुन्छ सिम्पली जेडसँग रिलेसन चाहियो हामीलाई के चाहियो पी बाई पी भनेको जेड बाई के हुन्छ पी बाई बी हुन्छ होला हैन जेड बाई यल हुन्छ यल बाई जेड हुन्छ भन खोइ बोल्दैन कहाँ गयो केटा एकाएक हराउँछन् फेरि जेड बाई एल हुन्छ जेड बाई यल हुन्छ है त्यति थाहा पाउनु पर्यो हुन्छ सर हुन्छ है जेड बाई यल हुन्छ है यति थाहा पाउनु पर्यो है फेरि है तिमीहरूले साइनको ट्रिगोनोमेट्रिक त फङ्सन पढ्यौ नि जेड बाई यल त भनेपछि यो कुरा थाहा पाउनु पर्यो है अब भनेपछि जेडसँगको सम्बन्ध निकालौँ हामीले यलसँग चाहिँ सम्बन्ध चाहिँ हामीलाई के थाहा भयो भन्दाखेरि चाहिँ अब अघि हामीले यहाँ म्याट्रिक्समा के लेख्यौँ भन्दाखेरि चाहिँ हेर त यसरी यसमा यहाँ लेखिसक्यौँ यहाँ हेर त हामीले के लेख्यौँ भन्दाखेरि एक्सपी भनेको एक्स प्लस यल कस फाइ हामीले लेखेका छौँ वाइपी बराबर के छ वाइ प्लस वाइ साइन फाइ यल साइन फाइ साइन फाइ होइन अब हामीलाई के लेख्यौँ टेन अल्फा बराबर हाम्रो अहिलेको क्वेसन हुन्छ टेन अल्फा बराबर के हो टेन अल्फा बराबर जेड बाई यल जेड केलाई भन्छ यल केलाई भन्छ हामीले निकालिसक्यौँ अब यलको भ्यालु निकाल्नु पर्यो हामीहरूलाई होइन अब हाम्रो किन यहाँ यल छ हामीलाई यहाँ के छ यल छ यो यल भनेको के भनेर थाहा पाउनु पर्यो यल त हाम्रो अहिले त नोटेसन मात्रै हो एक्चुअल म्याथमेटिकली यलको भ्यालु कति हुन्छ हामीलाई चाहियो यल भनेको चाहिँ के छ हामीलाई सिम्पली रूपमा जेड बाई टेन अल्फा होइन टेन अल्फा अब हेर त अब हामीले सिम्पल हेर त यदि जेडलाई 1 मान्ने हो भने यल बराबर एन बाई टेन अल्फा हुन्छ अथवा यल1 भनेको जसरी राख्यो यल बराबर यल1 हुन्छ अथवा यल1 भनेको जेड बाई टेन अल्फा जे राखे पनि केही फरक परेन है यतिकै छोड्दै पनि हुन्छ हामीहरूलाई अब यहाँ हेर हामीलाई मेन चाहिने भनेको चाहिँ हेर है हो अब यहाँ हेर जेडको टर्ममा ल्याउन खोजिरहेको छौँ है हामीहरूले ठिक छ यल बाई टेन अल्फा अब यसमा हेर त अब मैले यसलाई के लेखेँ भन्दाखेरि यल बराबर होइन जेड हो यहाँ यल1 लेखियो यल1 भनेको के छ सिम्पली 1 बाई टेन अल्फा 1 बाई टेन अल्फा तिमीहरूले यो पढेको हुनुपर्छ अहिले म कहाँ पढेछु भनिहाल्छु टेन अल्फा भनेपछि अब यल1लाई हामीलाई केले रिप्लेस गर्छ हाम्रो अहिलेको यो ठाउँमा यलबाट हामी के लेख्छौँ जेड यल1 लेख्छौँ ल हेर त यो यल1 को भ्यालु चाहिँ हामीले स्ट्यान्डर्ड भ्यालु प्रयोग गर्छौँ हेर है अब यल1 भनेको कति हुन्छ भन्ने कुरा अहिले हेरौँ ल अहिले म भन्छु तिमीहरूलाई कहाँ पढ्यो भन्ने कुरा अब चाहिँ हाम्रो इक्वेसन के भयो यो हुने भयो हो अब हेर त यति गरिसकेपछि अब हेर जेडको कोर्डिनेट त हामीलाई थाहा भइहाल्छ हो अब भनेपछि जेडको कोर्डिनेट थाहा हुन्छ अथवा तिमीले के गर्नु पर्यो भन्दाखेरि यसमा तिमीले किनभने 2 डाइमेन्सन तिम्रो 3D स्पेसमा त जेड छ अब त्यसलाई हामीले इक्विभ्यालेन्ट 2D मा पठाउँदाखेरि जेडको रोल त हुन्छ हामीलाई डेप्थ क्याल्कुलेसन लागि हो कि हैन भनेपछि अब यसको इक्विभ्यालेन्ट म्याट्रिक्सको फर्म कस्तो हुन्छ लेख त मलाई थाहा आउँछ लेख त ल इक्विभ्यालेन्ट म्याट्रिक्स टु कन्भर्ट द 3 डाइमेन्सनल इन्टु 2 2D हैन फर द अब्लिक ट्रान्सफर्मेसन अब्लिक प्रोजेक्सन ट्रान्सफर्मेसन भनेपछि यसको सिम्पली कोर्डिनेट म्याट्रिक्स के हुन्छ 1 0 0 0 त्यो होमोजिनियस लागि 0 1 र 0 0 यो पार्ट हेर न यहाँ यो जेडसँग मल्टिप्लाई भएको छ भनेपछि जेडमै लगाएर राखिदिनु पर्यो हामीहरूले यल1 cos फाइ छ
एक्ससँग जेड मल्टिप्लाई भएछ, अर्को वाइसँग जेड मल्टिप्लाई छ, L1 sin phi छ भनेपछि जेडकै रोमा लगाएर राखिदिनु पर्यो, कोलममा रो नभनौँ हो। जेड त हुँदैन हामीसँग, त्यही भएर 0 राखिदिएँ मैले, 0 0 0, यो 1 भनेको होमोजिनियस क्वान्टिटीको भ्यालु, h को भ्यालु 1 भनेपछि यो चाहिँ के हो, म्याट्रिक्स फर द अब्लिक ट्रान्सपोज। अब तिमीले मानु सिम्पली हैन, पी भनेको चाहिँ म्याट्रिक्स, अब तिमीले यो कोडिङ गर्न सक्छौ है। पी चाहिँ तिमीलाई के दिएछ, सेट अफ कोअर्डिनेट x1 y1 z1, x1 y1 z1 1 डट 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 हुँदै x8 y8 z8 1 दिएको छ, यति दिएको छ भने यसलाई 2D मा सिम्पली प्लेन गर्न कति कोअर्डिनेट हुन्छ भन्ने कुरा यहाँबाट निकाल, p ड्याश इक्वल टु हैन यो म्याट्रिक्स प्रोजेक्सन म्याट्रिक्स इन्टु p गर्यो भने सिधै त्यो मल्टिप्लाई के अब्लिक अब्लिक कोअर्डिनेट आउँछ। यसलाई प्लट गर्यो भने के आउँछ तिम्रो, लाइन चाहिँ अब्लिक क्युब भन्छ। यति थाहा पाउनु पर्यो है हामीहरूले, ठीक छ। अब मेन क्वेसन रह्यो L1 भनेको कसरी क्याल्कुलेट गर्ने, मेन क्वेसन त्यो छ हाम्रो हैन। L1 को भ्यालु कति हुन्छ, व्हाट विल बी द भ्यालु अफ L1। ल हेर त, यो L1 0 हुनु भनेको चाहिँ सिम्पल के गर्छ, अर्थोग्राफिक प्रोजेक्सन हुन्छ, 0 0 x हुन्छ, y नै हुन्छ। L1 को काम त्यही। अहिलेको इक्वेसन L1 0 हुनु भनेको यहाँ हेर है, L1 0 हुनु भनेको यो इक्वेसनमा हेर त, यो L0 हुनु भनेको xp र yp के हो, ओभरल्याप हुनु भनेपछि तिम्रो पोइन्टलाई यो पोइन्टलाई चाहिँ सिधै हेर्ने हो। यो एंगलमा हेर्दा यहाँ पुगेको थियो हैन, परपेन्डिकुलरली हेर्दा यहाँ आएको, यो पार्ट 0 हुनु भनेको यो ओभरल्याप हुनु भनेपछि त्यो के अर्थोग्राफिक प्रोजेक्सन हो है। भनेपछि त्यो अल्फा को भ्यालु 0 हो त्यो भनेको हैन, L1 0 हुनु भनेको। भनेपछि अब हेर अल्फा कसरी राख्ने, हाम्रो इक्वेसन के आएको थियो भन्दाखेरि L1 cos phi हो हैन। यो L1 भनेको त स्ट्यान्डर्ड L1 भनेको के थियो हाम्रो, 1 भनेको 1 अपन 10 अल्फा, 10 अल्फा हेर त, 10 अल्फा हो कि हैन। यदि अल्फा बराबर 45 भने के हुन्छ हेर त, अल्फा बराबर नर्मल्ली 10 अल्फा को भ्यालु हामी दुईटा लिन्छौँ। स्ट्यान्डर्ड मेथड चाहिँ हाम्रो के छ, 10 अल्फा को भ्यालु कि 1 लिन्छौँ कि 2 लिन्छौँ हेर है। अब डिग्रीमा भन्दा पनि 67 डिग्री छ, कति हुन्छ यसको नर्मली हेर्दाखेरि 10 अल्फा को भ्यालु चाहिँ हामी कि 1 लिन्छौँ। स्ट्यान्डर्ड मेथड चाहिँ 10 अल्फा को भ्यालु अलमोस्ट हामी कि 1 लिन्छौँ कि 2 लिन्छौँ, दुईटा मात्रै भ्यालु। स्ट्यान्डर्ड भ्यालु भयो 10 अल्फा भनेको 1, फाइ को भ्यालु पनि के छ हाम्रो, कि 30 लिन्छौँ कि 45 डिग्री लिन्छौँ। तिमीहरूले पढिसक्यो ड्रइङमा है, कि 30 लिन्छौँ कि 45 डिग्री लिन्छौँ हैन। अब 10 अल्फा बराबर 1 हुनु भने L1 बराबर के हुन्छ, अल्फा बराबर 10 अल्फा बराबर 1 हुँदाखेरि चाहिँ 10 अल्फा बराबर 1 हुँदाखेरि के आउँछ, 10 अल्फा बराबर 1 हुनु भनेको चाहिँ हामीलाई यसलाई क्याबिलियर प्रोजेक्सन भनेर पढ्छौँ है, ड्रइङमा पढ्यौ तिमीहरूले। यो क्याबिलियर प्रोजेक्सन हुन्छ, यसमा चेन्ज लेन्थमा चाहिँ चेन्ज हुँदैन, किनभने तिम्रो जति लेन्थ प्रोजेक्टेड प्लेनको लेन्थ जति छ ठ्याक्कै त्यही देखिन्छ। यदि 10 अल्फा र 2 हुने भने यो के हुन्छ, 1/2 हाफ हुन्छ। भनेपछि नर्मली के देखिन्छ हेर, 10 अल्फा बराबर 1 हुँदा केस यो लेन्थ चाहिँ तिमीले एक्चुअल लेन्थ देख्छौ हैन। यो लेन्थहरु के गर्छौ, एक्चुअल लेन्थ देख्छौ तिमीहरूले, यो लेन्थ के गर्छौ, एक्चुअल लेन्थ देखिरहेको हुन्छौ। तर यही कुरा 10 अल्फा बराबर 2 गर्यो भने क्याबिनेट प्रोजेक्सन भन्छौँ हामी। 10 अल्फा बराबर 2 गर्यो भने चाहिँ क्याबिनेट प्रोजेक्सन भन्छौँ। क्याबिनेट प्रोजेक्सन अलमोस्ट 63 डिग्री हुन्छ अल्फा को भ्यालु त्यतिखेर चाहिँ। यसमा चाहिँ के हुन्छ, प्रोजेक्टेड सर्फेस चाहिँ के हुन्छ, 1/2 देयर लेन्थ, आधा लेन्थमा प्रोजेक्ट भइरहेछ। यही इमेज चाहिँ क्याबिनेट प्रोजेक्सन गर्यो भने यस्तो देखिन्छ है हेर है। यो पार्ट चाहिँ के छ, हाफले रिड्युस भइरहेको छ। रियलिस्टिक प्रोजेक्सन भनेको चाहिँ यो नै हो। फेरि रियलिस्टिक प्रोजेक्सन चाहिँ हामी क्याबिनेट प्रोजेक्सनले बढी रियलिस्टिक इमेज भ्यू दिइरहेको हुन्छ, ठीक छ। यसरी हामीले अब्लिकमा चाहिँ दुईटा तरिकाको काम गर्छौँ। फाइको एंगल 30 र 40 ले 45 ले केही फरक पर्दैन, जुनमा राखेर गरे पनि भयो हैन। स्ट्यान्डर्ड तिमीलाई जे लाग्छ, नर्मल 30 नै बढी चलाइरहेको हुन्छ अथवा 45 पनि चलाउँछ। तर जुन जेड को लागि युज गरे हुन्छ त्यतिखेर हामी के गर्छौँ, 10 अल्फा बराबर 2 प्रयोग गर्छौँ। 10 अल्फा बराबर 2 प्रयोग गर्नु भनेको क्याबिनेट प्रोजेक्सन हो। यसलाई हामी के भन्छौँ, क्याबिनेट प्रोजेक्सन हो। क्याबिनेट प्रोजेक्सन भन्छ। यसले चाहिँ के गर्छ, रियलिस्टिक भ्यूको लागि काम गरिरहेको हुन्छ। यसरी हामीले के गर्छौँ, अर्थोग्राफिक प्रोजेक्सनको लागि काम गरिरहेको हुन्छौँ है। यहाँसम्म कुरो बुझ्यौ, ठीक छ। यो तिमीहरूले पढेको कुरो ल भन त।
कहाँ गयो केटाहरू खै सुने कि सुनेनन् हजुर सर सुन्ने हजुर बुझिया छ नि हैन हजुर सर है अरूले के गरे खोइ ककले बुझ्यो बुझेनौ मलाई मेसेज गर ककले के सुनिरहेको छु पुरो बुझ्यो बुझेन ल मेसेज गर त एनी कन्फ्युजन ल कन्फ्युजन छ छैन रेस्पोन्स गर सबले गर है सबले गुड 12-15 जनाले मेसेज गरे अनि अरु कहाँ छन् बुझिरहेछौँ सर ल लक्ष्मी महरा सुयोग्य भण्डारी ल बुझेछ सर सुबित सिंह गुप्ता नयाँ नयाँ नामले पनि गरिरहेछन् ल अब अर्कोहरुमा त नो फङ्क्सन ल अब अर्को अब पर्सपेक्टिभ प्रोजेक्सनमा जाउँ थोरै मैले तिमीलाई ग्राफमा यहाँनेरि पढाएँ मैले पर्सपेक्टिभ प्रोजेक्सन भनेको तिमीले सायद पढाएको छौ ल र त पर्सपेक्टिभ प्रोजेक्सनमा कुनै पनि एउटा पोइन्ट भेट्दाखेरि सर्टेन पोइन्ट गएर के हुन्छ भ्यानिसिङ हुन्छ हैन भ्यानिसिङ पोइन्ट हुन्छ पर्सपेक्टिभ प्रोजेक्सनको लागि चाहिँ हो सिम्पल एउटा बनाए मैले यो भ्यू प्लेन हो मैले यहाँ एउटा पोइन्ट राखेको छु एक्स पी वाई पी र जेड पी भने एक्स वाई जेड यो हाम्रो पोइन्ट हो अब पोइन्टलाई नै कुरा गर्न अथवा एकछिनमा चाहिँ यो पोइन्ट हो मैले यो पोइन्ट चाहिँ मानौँ यहाँ राखेँ यहाँ पोइन्ट मारेको के हुन्छ भ्यानिस हुन्छ यो पोइन्ट चाहिँ के भ्यानिसिङ पोइन्ट प्रोजेक्ट रिफ्लेक्सन पोइन्ट भन्छ हैन तिमीहरूले जेड पीआरपी 0 एक्स र वाई कोर्डिनेट 0 हुन्छ यो भनेको चाहिँ जेड पी जेड एक्सिसको एलङमा गरिरहेको छ हामीहरूले जेड पी आरपी भन्छ हैन प्रोजेक्ट रिफरेन्स पोइन्ट भन्छ सेन्टर अफ प्रोजेक्सन हुन्छ यो पोइन्टको नाम चाहिँ के हो प्रोजेक्ट रिफरेन्स पोइन्ट है यो चाहिँ प्रोजेक्ट यहाँ चाहिँ अब्जेक्ट के हुन्छ भ्यानिस हुन्छ हैन कन्भर्ट्स टु पोइन्ट हुन्छ यो पोइन्टमा आएर चाहिँ के हुन्छ जस्तोसुकै अब्जेक्ट पनि के हुन्छ 0 मा कन्भर्ट हुन्छ यो चाहिँ हाम्रो के हो भ्यू प्लेन हैन यसलाई हामी के भन्छौँ भ्यू प्लेन यसलाई के अरे भ्यू प्लेन भीपी लेखे है भनेपछि यो ठाउँमा चाहिँ के हुन्छ अथवा यो कोर्डिनेट चाहिँ के भयो यहाँ आएर भ्यू प्लेन छ हाम्रो अब्जेक्ट भनेपछि यो भ्यू प्लेनमा हामी अब्जेक्ट देख्छौँ भनेपछि यतिखेर यसको कोर्डिनेट के हुन्छ एक्सपी प्रोजेक्टेड वाइपी प्रोजेक्टेड र जेडभीपी अथवा जेडपी लेख्यो यहाँ भनेको जेडपी बराबर जेडभीपी हुन्छ हैन पी भनेको प्रोजेक्टेड भीपी भनेको भ्यू प्लेनको कोर्डिनेट हैन यो पोइन्टको कोर्डिनेट भनेको त के हो भ्यू प्लेन हो 0 0 0 जी भीपी हो नि त हैन अब यो पोइन्टमा सिम्पल एउटा एक्जाम्पल हेर तिमीहरूलाई अब तिमीहरूले बुझ्न सजिलो हुन्छ मानौँ यहाँनेरि यो चाहिँ के छ हामीले एउटा क्युबलाई हेरिरहेको छौँ हेर है तिमीहरूलाई बुझाउन मात्रै खोजेको मैले यो यसरी क्युब छ भने ल हेर त यो एउटा क्युब हो हैन यहाँ आउँदा क्युब के हुन्छ हैन यहाँ आउँदा क्युब के हुन्छ अलि सानो हुन्छ ओके न अलि सानो हुन्छ यो पोइन्ट यहाँ आउँदा क्युब के हुन्छ अझ सानो हुन्छ हैन क्युब के हुन्छ अझ सानो हुन्छ यहाँ आउँदा क्युब के अझ सानो हुन्छ यहाँ आउँदा क्युब के हुन्छ पोइन्ट हुन्छ भनेपछि अब यो चाहिँ यो लाइनले चाहिँ यो पोइन्ट जाँदा क्रस गर्छ त्यो लाइन जोड्दै गयो भने तिमीले के गर्छौ अब्जेक्ट बनाउँथ्यौ भनेर पढाएको थियौ कि थिएन भन त मलाई
तिमीहरूले पढेको पर्सपेक्टिभ प्रोजेक्सन यही हो है, भ्यू प्लेन। अब यसलाई म्याथमेटिकली कसरी सल्भ गर्न सक्छौँ भन्ने हाम्रो क्वेसन हो। यो चाहिँ तिमीहरूले ड्रइङ गरेर हेऱ्यौ, यसको म्याथमेटिक्स पार्ट चाहिँ कसरी गर्न सक्छौ भनेपछि अब मैले के लेखेँ, यो इनिसियल कोर्डिनेट चाहिँ के छ हाम्रो। अब हेर त, अब हामीलाई यो एउटा पोइन्ट हो, यसको एउटा मात्रै कोर्डिनेट हेर्नु, यो भनेको XYZ हो। XYZ चाहिँ इनिसियल कोर्डिनेट होइन। यहाँ पोइन्टमा आउँदा यसको कोर्डिनेट के हुन्छ, 0 0 0 हुन्छ। यो P पोइन्ट हो होइन। यहाँ पोइन्ट आउँदा यसको कोर्डिनेट यति हुन्छ, प्रोजेक्सन प्लेनमा यसको कोर्डिनेट यति हुन्छ भनेपछि यो भ्यालु यहाँनिर हेर है, यहाँनिर स्टार्टिङ पोइन्टमा यो अब्जेक्टको भ्यालु जति चाहिँ एज इट इज हुन्छ र प्रोजेक्ट रिफरेन्स पोइन्टमा पुग्दा यो अलमोस्ट भ्यालु के हुन्छ, 0 हुन्छ भनेपछि त्यो रेन्ज चाहियो हामीहरूलाई। भनेपछि यसको प्यारामेट्रिक इक्वेसन्स फर द पर्सपेक्टिभ हामीले के हो, प्यारामेट्रिक, मैले पी लेखेँ, प्यारामेट्रिक इक्वेसन फर पर्सपेक्टिभ प्रोजेक्सन चाहियो हामीलाई। पर्सपेक्टिभ प्रोजेक्सन के हुन्छ त्यो हेर्नु। प्यारामेट्रिक इक्वेसन फर पर्सपेक्टिभ प्रोजेक्सन भनेको सिम्पली XP बराबर X माइनस XU र YP बराबर Y माइनस YU र ZP बराबर Z माइनस, हामी जेडमा चाहिँ कोसँग कन्सेप्ट छ हामीहरूलाई, Z माइनस ZPRP U। U को भ्यालु भनेको 0 ग्रेटर देन इक्वल टु, U को भ्यालु के हुन्छ, 0 देखि 1 सम्म चेन्ज हुन्छ। सिम्पल यहाँ हेरौँ होइन। U बराबर 0 भएको बेला हेर त, U बराबर 0 भएको बेला के हुन्छ हो, इफ U इक्वल टु 0, U बराबर 0 भने के हुन्छ हेर त, XP बराबर X हुन्छ, XP बराबर X हुन्छ, YP बराबर Y हुन्छ होइन, ZP बराबर के हुन्छ, Z हुन्छ। भनेपछि हामी कहाँ आउँछौँ, यहाँनिर छौँ, यो पोइन्टमा छौँ। U बराबर 1 हुनु भनेको हामी यहाँ छौँ। अब यस्तै इफ, अब हेर, इफ U बराबर 0, सरी U बराबर 0 हुँदा हामी त्यहाँ छौँ। U बराबर 1 हुँदा कहाँ हुन्छ हेरौँ है हामी। अहिले मैले 1 हुँदा हुन्छ, U बराबर 0 हुँदा हामी कहाँ हुन्छौँ हेर त, U बराबर 1 हुँदा के हुन्छ, XP बराबर 0 हुन्छ, YP बराबर के हुन्छ, फेरि 0 हुन्छ र ZP बराबर के हुन्छ हेर त, ZP बराबर के हुन्छ हैन, U बराबर 1 हुँदाखेरि 1 1 गयो, ZPRP हुन्छ। भने हामी कहाँ आउँछौँ अब, PR प्रोजेक्ट रिफ्लेक्सन पोइन्ट। यो भनेको चाहिँ यहाँ आइपुग्यो है। यो भनेपछि यो भनेको U बराबर 1 को केस हो, U बराबर 1 को केसमा हामी यहाँ आउँछौँ। यो भनेको U बराबर 0 को केसमा हो, U बराबर 0 को केसमा हो। भनेपछि यसले के जना भन्दाखेरि U को भ्यालु 0 to 1 हुँदाखेरि यो अब्जेक्ट चाहिँ कहाँबाट कहाँ मुभ गर्ने भने हामी निकाल्न सक्ने रहेछौँ। त्यही भएर हामी यसलाई के भन्छौँ, प्यारामेट्रिक इक्वेसन्स अफ द, कहाँ गयो, यत्रो बेर गरेको गइहाल्यो नि, प्यारामेट्रिक इक्वेसन अफ द लाइन भन्छौँ है। ठिक छ। यसरी हामीले के गर्छौँ, पर्सपेक्टिभ प्रोजेक्सनलाई कसरी लेख्ने भन्ने कुरा हामीले यहाँसम्म बुझ्यौँ होइन। यतिसम्म त केही कन्फ्युजन छैन नि। ल भन त मलाई, अघि मैले बनाएको इक्वेसन्समा अब मैले यही कुरा यहाँ चाहिँ अघि मैले यही बनाएर बुझाएको थिएँ, यहाँबाट यहाँसम्म कसरी काम गर्छ भन्ने कुरा बुझाएको थियो होइन। ल भन त, यहाँसम्म ठिक छ? ठीक छ सर। यति बुझ्यो नि है। अब हामीलाई त्यति, अब यति भएपछि हामीलाई काम सिद्धियो। अब हामीले के गर्छौँ, यसलाई म्याट्रिक्सको फर्ममा लाने मात्रै, अरू सबै काम सकिसक्यो। प्यारामेट्रिक इक्वेसनले कसरी काम गर्छ भन्ने कुरा मात्रै हामीलाई थाहा पाउनु पर्यो। अब यो इक्वेसनमा हेरेर भनिदेऊ त मलाई, हाउ डु यु क्यालकुलेट द U। हामीले के लेख्यौँ भन्दाखेरि, अब मैले यहीँ लेखेँ, अघिको आउनुपर्छ, म यहीँ गरेँ, ल केही फरक परेन। हामीले अघि हेर त, मैले लास्ट इक्वेसन लेखेँ, ZP बराबर हैन Z माइनस ZPRP हो
मल्टिप्लाई यु। अब हेर त यहाँ हेर है, यो भ्यालु भनेको यहाँ हुँदा यु बराबर 0 छ, यहाँ हुँदा यु बराबर कति छ 1 छ भनेपछि वाट विल द भ्यालु अफ यु, यु को भ्यालु के हुन्छ भने त यही इक्वेसनबाट निकाल्न सक्दैन हामी। यु बराबर के हुन्छ हेर, हाउ डु यु क्याल्कुलेट द भ्यालु अफ यु, यु भनेको सिम्पली हैन जेडपी लाई हामी के मान्छौँ जेडबीपी हैन, जेडपी र जेडबीपी एउटै हो भन्ने कुरा भनिरहेको छ यहाँ। र त यहाँ जेडबीपी यहाँ जेडबीपी, पी भनेको प्रोजेक्टेड भनेपछि जेडबीपी, जेडपी लाई जेडबीपी, यहाँ मैले के लेखेँ जेडपी इक्वल टु जेडबीपी है। प्रोजेक्टेडलाई भ्यू प्लेनमा प्रोजेक्ट गर्दा हामीले के लेख्छौँ बीपी लेख्छौँ है, कुनै कन्फ्युजन हुनु परेन। जेडबीपी माइनस जेड अपन जेडपीआरपी अपन जेड, जेडपीआरपी अपन जेड हो कि हेर त। अब तिमीले भ्यू प्लेनमा यहाँनेरि राख्यो भने के हुन्छ भीपी इक्वल टु जेड इक्वल टु जेडबीपी बन्छ। र यहाँनेरि भ्यू प्लेन राख्नु भनेको यहाँ हेर त भ्यू प्लेनमा जे छ जेडको कोर्डिनेट त्यही हुन्छ, यहाँनेरि भ्यू प्लेन राख्नु भनेको के छ भ्यू प्लेनको कोर्डिनेट जेडपीआरपी छ हो कि हैन। भनेपछि सिम्पली हामी के निकाल्न सक्छौँ, यो चेन्ज गरेर युको भ्यालु निकाल्न सक्छौँ। हेर है, भनेपछि यो रेसियो तिमीले भ्यू प्लेनलाई जति यता राख्यौ हेर त, जति यता राख्यौ जति जेडपीआरपी को नजिक राख्यौ यो 10:1 हुन्छ र अब्जेक्ट सानो हुन्छ, जति भ्यू हाम्रो इनिसियल पोजिसनतिर राख्यौ 10:0 हुन्छ, अब्जेक्ट ठुलो देखिन्छ हैन। यसरी हामी युको भ्यालु के गर्छौँ निकाल्न सक्छौँ। अब हेर, अब यसलाई सब्स्टिट्युट गरौँ है त, यो यु निकालेको बुझ्यौ नि हैन, यसमा केही समस्या छ र ल भन मलाई। प्यारामेट्रिक भ्यालु अफ यु चाहिँ निकालेको बुझ्यो कि बुझेनौ? खै कहाँ गयो केटाहरु बोल्दैन, बुझेछ है। अब यसलाई फेरि हेरौँ एकपल्ट। अब अहिलेको इक्वेसन अनुसार हेर है, अब हामीले अहिले के लेखेको थियौँ भन्दाखेरि एक्सपी इक्वल टु एक्स माइनस के लेखेको थियौँ हामीले यु लेखेको थियौँ कि हैन। अब युको भ्यालु सब्स्टिट्युट गर त, यहाँ युको भ्यालु सब्स्टिट्युट गर्दाखेरि मैले डाइरेक्ट दिएको थिएँ, युको भ्यालु सब्स्टिट्युट गर्यो भने के हुन्छ भन्दाखेरि गरेर हेर तिमीहरू, युको भ्यालु भनेको जेडबीपी माइनस गर्यो भने सिम्पल मैले मल्टिप्लाई गरेर लेख्दै डाइरेक्ट युको भ्यालुमा चाहिँ के प्लट सब्स्टिट्युट गरेर जेडबीपी माइनस जेड अपन जेडपीआरपी माइनस जेड गर। यो गर्दा सिम्पल के आउँछ भन्दाखेरि जेड पीआरपी माइनस जेडबीपी अपन के आउने भयो जेडपीआरपी माइनस जेड, जेडपीआरपी माइनस जेड यो आउने भयो एक्स को भ्यालु हो, अथवा सिम्पली एक्स इन्टु यो जेडपीआरपी माइनस जेड भनेको यहाँ सिम्पल अगाडि हेर है, तिमीले यो भ्यू प्लेन हो, यो हाम्रो जेड एक्समा पोइन्ट अफ अब्जेक्सन गरेका छौ, यो तिम्रो अब्जेक्ट यहाँनेरि छ, यसरी यसलाई के गर्छ यहाँनेरि जेडपीआरपी यो जेडपीआरपी हो, यो के हो भ्यू प्लेन हो भीपी, भीपी हो, यो इनिसियल पोइन्ट हो। भनेपछि यो दुईटाको ग्यापलाई हामी के गर्छौँ, यसलाई चाहिँ हामी नर्मली के भन्छौँ डिस्टेन्स बिट्विन जेडपीआरपी एन्ड डीलाई हामी डेप्थ मान्छौँ, डेप्थ अफ द प्रोजेक्सन प्लेन डीपी मान्छौँ है नर्मली। यसलाई के भन्यो डीपी भनेपछि माथिलाई मैले के लेख्दै डीपी, डीपी भनेको जेडपीआरपी माइनस जेडबीपी अपन जेड पीआरपी माइनस जेड। यो सिम्पल क्यालकुलेसन सजिलो बनाउन मात्रै लेखेको, अरू केही पनि होइन। यसरी नै तिमीले सिमिलरली हामीले के लेख्न सक्छौँ हेर त, वाइपी इक्वल टु सिम्पल रूपमा निकाल है तिम्रो कपी सपीमा, यो चाहिँ मैले डाइरेक्ट लेख्दै डीपी अपन के निकाल्नु पर्यो जेड पीआरपी माइनस जेड। ल हेर यति गर्न सक्यो हामीहरूले होइन, ठिक छ। यति गरेको कन्फ्युजन छैन नि तिमीहरूलाई? ल भन त, खै बोल्दैन केटाहरू छैन है। मैले अब अर्को अब होमोजिनियस कोअर्डिनेट सिस्टममा जाउँ है एकछिन। अब यसको म्याट्रिक्स फर्म निकाल्नु पर्यो।
अब होमोजिनियस कोअर्डिनेट्स फर्म तिमीहरूले पढिसक्यौ। हामीले होमोजिनियस कोअर्डिनेट फर्ममा के पढेको छ हेर त, XH बराबर X इन्टु H होइन। कन्भिनियन्टको लागि H को भ्यालु हामीले कति ल्याएको थियौँ, 1 लिएका थियौँ क्यालकुलेसनको लागि। यतिखेर के हुन्छ, XH बराबर H हुन्छ, X हुन्छ। फर कन्भिनियन्टको लागि हामीले के ल्याएको थियौँ, H को भ्यालु 1 लिएका थियौँ क्यालकुलेसन गर्न सजिलो होस् भनेर। अब यो म्याट्रिक्स यो XPY ले YP लाई पनि हामीले केमा कन्भर्ट गर्नु पर्यो, होमोजिनियस कोअर्डिनेट सिस्टममा कन्भर्ट गर्नु पर्यो। अब भन यदि होमोजिनियस कोअर्डिनेट सिस्टममा कन्भर्ट गर्नु पर्यो भने गर्दाखेरि के आउनु पर्यो भन्दाखेरि के आउनु पर्यो, XH बराबर के आउनु पर्छ, XP आउनु पर्छ हो किन, प्रोजेक्टेड आउनु पर्यो। सेम केस YH बराबर के आउनु पर्यो, YP हुनु पर्यो। ल यो हुनको लागि मलाई कसले भन्छ ल भन, व्हाट विल बी द भ्यालु अफ H, H को भ्यालु कति हुन्छ, H को भ्यालु कति हुन्छ कसले भन्छ मलाई ल भन। अब हामीहरुलाई केमा लानु पर्यो, होमोजिनियस कोअर्डिनेट सिस्टममा लानु पर्यो। नर्मल कोअर्डिनेट सिस्टममा छ। पहिला चाहिँ हामीले पढिसकेका थियौं XH बराबर X इन्टु H, H को भ्यालु जति पनि राख्न मिल्थ्यो एक्सेप्ट 0 हैन। 0 नर हामी सजिलोलाई कति राख्यौं, H बराबर 1 भनेर राख्यौं हामीहरुले। H बराबर 1 यसको लागि राखेको है मैले, H बराबर 1 यसको लागि राखेको मैले हो। त्यसो गर्दा XH बराबर X हुन्थ्यो। अब मलाई यो XP र YP लाई पनि केमा लानु छ, होमोजिनियस कोअर्डिनेट सिस्टममा लानु छ। जबकि किन लाने भन्दा के आउनु पर्यो, XH बराबर XP आउनु पर्यो र YH बराबर के आउनु पर्यो, YH बराबर YP आउनु पर्यो। यो गर्नको लागि व्हाट विल बी द सुइटेबल भ्यालु अफ H, H को भ्यालु कति हुन्छ मलाई ल भन। H बराबर कति हुन्छ कसले भन्छ, खोइ कसले भन्छ ल भन त। ZPRP minus Z by DP. Z, भेरी गुड, एक्ज्याक्टली त्यही हुनु पर्यो हैन र। H भनेको XP हेर त, हेर H को भ्यालु चाहिँ तिमीले ZPRP माइनस Z अपन DP गर्देऊ भने यो भयो भने यसले के इम्प्लाइज गर्छ, XH बराबर XP हुन्छ हैन र YH बराबर के गर्छ, YP हुन्छ। ल यहाँ हेर, यही हेर न, सिम्पल। योलाई चाहिँ यसलाई यो काट्नु पर्यो, यो काट्नको लागि यसलाई के गर्नु पर्यो, यसको इन्भर्स चाहियो हो कि हैन। भनेपछि H को भ्यालु के हुनु पर्यो, ZPRP माइनस Z अपन DP हुनु पर्यो है। ल कसैलाई केही कन्फ्युजन छ यो H को भ्यालुमा, ल मलाई भन, कन्फ्युजन छ? खोइ कहाँ गए केटाहरु, खोइ कोही छैन सर। गुड। ल यति गरिसकेपछि अब त सकिहाल्यो। ल हेर अब मेन कुरा यो पनि गर्यौं हामीले, यो पनि गर्यौं, यो पनि निकाल्यौं, यो पनि निकाल्यौं, यति पनि गरिसक्यौ। यहाँ गरेर लेख्दिएको छ है तिमीहरुको नोटमा, स्लाइडमा चाहिँ यो पनि निकाल्यौं। अब मलाई भन त, अब यति गरिसकेपछि के आयो भन्दाखेरि XH बराबर XP पनि आइसक्यो हैन, YH बराबर YP पनि आइसक्यो, त्यसमा समस्या छैन। अब हामीसँग रिमेनिङ पार्ट भनेको ZP र हैन, ZP भनेको ZBP के फरक परेन, ZP। अब अनि ZH बराबर के हुनु पर्यो, ZP। यहाँ हेर त, Z एक्चुअली चाहिँ Z यो आउनु पर्यो, एक्चुअली ZH भनेको ZP इन्टु के हो, H हो। यति त हामीले यो त H को भ्यालु काटेर नि त्यति आएको हो। ल र अब Z मा त हामीले गरेछ भनेपछि अब के आयो भन्दाखेरि ZH बराबर के आयो, ZP इन्टु अथवा ZBP इन्टु ZBP अन्त ZP लेखे पनि हुन्छ, ZBP र P एउटै हो, ZP इन्टु H भयो है। अब यहाँ चाहिँ H को भ्यालु काटिने ठाउँ छैन यहाँ चाहिँ, त्यही भएर हामी यहाँ सब्स्टिट्युट गरेर हेर्छौं। Z यहाँ चाहिँ हामीले यसरी गरेर हेर्नु पर्यो है। यति लेखे त कन्फ्युजन छैन नि, ZP छँदैछ
इन्टु यच भनेको कति भयो जेड पिआरपी माइनस पी सरी माइनस जेड अपन डिपी भनेपछि यहाँ गरेर हेर अब यसो यदि गऱ्यो भने यसमा के आउँछ जेड र वाई को पार्ट र जेड को पार्ट यहाँ चाहिँ के छ जेड छ है हैन जेड को पार्ट कुन कोएफिसिएन्ट जेड सँग के आयो जेड माइनस जेड डिपी जेड इन्टु जेड भिपी इपुन अपन डिपी प्लस हैन प्लस नै माइनस माइनस चाहिँ हुन्छ त्यो माइनस माइनस प्लसै भयो माइनस यहाँ प्लसै छ जेड भिपी इन्टु जेड पिआरपी अपन के छ डिपी ल यो चाहिँ के हो जेडएस को है जेडएस बाट चाहिँ यति हुने भयो हेर है यो चाहिँ हो भनेपछि हेर त सिम्पल एक्सएस बराबर चाहिँ एक्सपी भयो त्यो हाम्रो यसको भ्यालु काटिएर वाइएस बराबर सिम्पली वाइपी भयो तर यससँग जेड भिपी सँग त के थियो केही पनि थिएन यसको पार्ट जोडेर आउनु पर्यो जेडलाई पनि होमोजिनियसमा लानु पर्यो भन्दाखेरि यति पार्ट जोडेर आयो जेडसँग चाहिँ भनेपछि को कोएफिसिएन्ट चाहिँ यति पार्ट भयो जेड इन्टु जेड भिपी माइनस डिपी भयो यो चाहिँ कन्स्टेन्ट पार्ट एड भयो सिम्पली अब त्यस्तै यसलाई पनि हेरौँ है त यस भनेको के हो अब यसलाई पनि केमा लान्छ होमोजिनियस कोर्डिनेट सिस्टममा लानु पर्यो यसको भ्यालु पनि कस्तो छ भन्दाखेरि हेर यहाँ यसको भ्यालु के छ जेड पिआरपी माइनस जेड अपन डिपी छ ल अब यसलाई पनि कन्स्टेन्ट पार्ट र जेड पार्ट छुट्यो माइनस जेड अपन जेड त छँदैछ इन्टु 1/dp भयो जेडको कोएफिसिएन्ट के छ 1/dp चाहिँ माइनस छ प्लस कन्स्टेन्ट पार्ट के थप्यो जेड पिआरपी माइनस डिपी थप्यो ल हेर यहाँ एक्सएस बराबर यति आयो वाइएस बराबर यति आयो जेडएस बराबर यति आयो एस बराबर यति आयो ल यहाँ तीनटा चारै कुरा छन् अब यसको मलाई म्याट्रिक्स लेख सबैले ल म्याट्रिक्स लिएर स्क्रिनशट पठाउ त मैले चिज पठाइदिएँ मलाई म्याट्रिक्समा लेख सबैको कुरा सबै थाहा भइसकेपछि अब म्याट्रिक्स लेख त ल भन एक्सएस बराबर एक्स आयो यहाँ होइन एक्सएस बराबर के छ एक्सएस बराबर एक्सपी छ वाइएस बराबर वाइपी छ जेड बराबर कति आयो भन्ने कुरा आइसक्यो र यस भनेको के त्यो लेखिसके अब यति धेरै लेखिसकेपछि तिमीहरू मलाई यसको म्याट्रिक्स रिप्रेजेन्टेसन लेख ल मेरो कुरा बुझ्यो कि बुझेन तिमीहरूले मैट्रिक्स लेख सबैले यसको मैट्रिक्स रिप्रेजेन्टेसन राइट डाउन द मैट्रिक्स रिप्रेजेन्टेसन फर पर्सपेक्टिभ प्रोजेक्सन मैट्रिक्स ल सुनिरहेको छ नि मेरो कुरा फटाफट मैले गरेको कुरा बुझेको बुझेन पहिला त नबुझेको भए सोध मैले तिमीहरूलाई किन त्यसो गरेको भन्दाखेरि नर्मल कोर्डिनेट सिस्टममा थियो हामीले जहिले पनि केमा लानुपर्छ मैट्रिक्स रिप्रेजेन्टेसनमा लानु होमोजिनियस कोर्डिनेट सिस्टममा लानुपर्छ होमोजिनियसमा लान एच चाहियो एच को भ्यालु पत्ता लगाएर मात्रै हो अरु केही पनि गरेको छैन है ल यति गर्यो यहाँ पनि एच को भ्यालु पत्ता लाग्यो त्यही कुरा लेख्दैछ यहाँ पनि जेड भिपी को जेड एस मल्टिप्लाई गरेर यसरी लेखियो यसको भ्यालु यहाँ आएको छ यति गरिसकेको छ अब यहाँ हेर ल सिधै मैले लेख्दै हेर त एक्सएस बराबर यो मल्टिप्लाई गर एक्स आउँछ सिधै गर्दा वाइएस भनेको यो मल्टिप्लाई यो गर एक्स कि मल्टिप्लाई गर्दा के आउँछ हेर त एक्सएस बराबर एक्स आउँछ हैन वाइएस बराबर के आउँछ वाइ नै आउँछ यी जेडएस बराबर के आउँछ हेर त जेडएस बराबर मल्टिप्लाई गरेर हेर सिम्पली अहिलेको जेडएस भनेको सिम्पली के आयो माइनस जेड भिपी अपन डिपी जेड भिपी अपन डिपी
प्लस ZVP ZPRP ZVP इन्टु ZPRP अपन DP आउँछ यस बराबर र यस बराबर के आउँछ हेर यस बराबर मल्टिप्लाई गरेर यसरी लाइनलाई यसरी मल्टिप्लाई गरेर आउँछ माइनस र त के आउने हो माइनस Z अपन DP प्लस के आउँछ ZPRP अपन DP ZPRP अपन DP ल यसरी के हुन्छ होमोजिनियस कोअर्डिनेट सिस्टममा हामीले के गर्छौं लगेका हुन्छौं है ल यति कुरा बुझ्यो बुझेन भनौँला ल खोइ तिमीलाई लेख्यो भनेको टाइम लाग्ला जस्तो ल मेरो कुरा बुझ्यो बुझेन गयो केटा खोइ अपिल सागर आकाश कहाँ गयो बुझ्यो सर अरूले के ल ककलाई के छ कन्फ्युजन ल मेसेज लेखेर मलाई सबैले लेख ककलाई के छ कन्फ्युजन छ छैन लेख लेख ल सबै लेख ककलाई कन्फ्युजन छ भने लेखिहाल अनि के सोध्नु अरूलाई कन्फ्युजन छ यदि 5-6 जनालाई मात्रै नकन्फ्युजन हो के छ स्थिति एक 2 3 4 5 6 7 8 9 10 11 12 13 14 जना रहेछ अरू कहाँ गए 20 जना कहाँ गए 20 जना ल लगभग बुझ्यो जस्तो लाग्यो मलाई तिमीहरूको च्याप्टर 4 सक्यो आजबाट लगभग तिमीले आजसम्म 36 मार्क्सको पढ्यौ हैन नेक्स्ट विक अरु च्याप्टर 5 पछि अब त छोटो छन् च्याप्टरहरु कोर्सको हिसाबले चाहिँ तिमीहरूले के पढ्यौ नम्बर अफ मार्क्सको हिसाबले एकदमै लेस देन 50% पढ्यौ तर यो पढ्न लाग्ने टाइम चाहिँ अब तिमीहरूलाई यति धेरैवटा क्लास पढ्नै पर्दैन कोर्स सकिन्छ है धेरैवटा क्लासै चाहिँदैन हामीलाई अब 1 2 3 4 5 6 7 वटा क्लास लाग्ने 7 देखि 8 वटा क्लास लाग्दा कोर्सै सकिन्छ जुन हामीले कति भन्दा 4 दुना 8 4 3 12 13 14 वटा क्लास लियौं हामीले अब 8 वटा क्लासमा चाहिँ कोर्सै सकिन्छ अबको 2 वटा लेसनबाट सर 50% मार्क्स आउँछ अबको तिमीहरुको 4 वटा च्याप्टरमा चाहिँ हरेक च्याप्टर छोटो छोटो छन् हरेक च्याप्टरबाट चाहिँ 10 मार्क्सको क्वेशन आउँछ के यो तिमीहरुको चाहिँ अहिलेसम्म पढेको चाहिँ 36 मार्क्सको क्वेशन आउँछ हैन अब मार्क्स च्याप्टर चाहिँ सानो छन् वेटेज बढी छ अब चाहिँ ठीक छ ल अब समय यति ध्यान दिएर पढ यहाँको असाइनमेन्ट पनि बुझौ अब नेक्स्ट विक पढौँला 25 26 गते हाम्रो क्लास भइहाल्छ नि यो 25 26 सते 28 29 30 गते 5 र 6 पढ्छौं अनि त्यसपछि दशैं पछाडी पढौँला दशैं र तिहारको बीचमा 4 वटा क्लास पढ्यो भने कोर्स सकिहाल्छ हाम्रो ठीक छ खै कहाँ गए केटाहरु ल मैले मिटिङलाई एन्ड गर्दिएँ